स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा मैले डीमैटको बारेमा जानकारी लिइरहेको छु यदि तपाईहरुसँग एनआरसी एसिया बैंकमा डीमैट खाता छ भने एकदमै महत्त्वपूर्ण छ यो भिडियो र यदि तपाईहरु डीमैट नयाँ बनाउन खोज्दै हुनुहुन्छ आफ्नो आफन्तको भने यो एनआरसी एसिया क्यापिटलमा अथवा नजिकैको एनआरसी एसिया बैंकमा गएर एकदम सस्तो रेटमा डीमैट खाता खोल्न सक्नुहुन्छ NSC Asia Capital ले न्यून शुल्कमा आफ्नो ग्राहकलाई उच्च कोटीको सेवा सुविधा उपलब्ध गराउने मुख्य उद्देश्यका साथ पे वन टाइम फर्गेट फर लाइफटाइम भन्ने नाराका साथ मात्र रु 999 एकमुष्ट भुक्तानी गर्दा आजीवन डीमैट खाता सञ्चालन गर्न मिल्ने गरी डीमैट खाता नवीकरण योजना सञ्चालनमा ल्याएको छ कुनै पनि निक्षेप सदस्यमा डीमैट खाता खोली शेयरको कारोबार गर्ने खातावाले प्रत्येक वर्ष डीमैट खाता नवीकरण शुल्क बाबतहरु 100 बुझाउनु पर्ने व्यवस्था रहेको तथा उक्त नवीकरण शुल्क भुक्तानी नगरेको अवस्थामा सम्बन्धित खातावालको डीमैट खाता फ्रिज भई बिक्री गरेको शेयर निर्धारित समयमा राफसाप नभई हजारौं जरिवाना समेत भुक्तानी गर्नुपर्ने अवस्था रहेको देखिन्छ हरेक वर्ष डीमैट खाता नवीकरण शुल्क भुक्तानी गर्नुपर्ने र नवीकरण शुल्क भुक्तानी गर्ने प्रक्रिया निकै झन्झटिलो रहेको हुँदा क्यापिटलले आफ्नो ग्राहकलाई न्यून शुल्कमा आजीवन डीमैट खाता नवीकरण गरिदिने व्यवस्था मिलाएको छ उक्त योजनाले नेपाल विद्युत बोर्डले आगामी दिनमा कम्पनीले प्रारम्भिक सार्वजनिक निष्कासन गर्दा निष्कासित शेयरको 10% शेयर नेपाल सरकारको सम्बन्धित निकायबाट स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपालीहरूका लागि छुट्याई बाँडफाँड गर्नुपर्ने व्यवस्था गरिसकेको अवस्थामा वैदेशिक रोजगारमा रहेका तथा विदेशमा जान लागेका व्यक्तिलाई न्यून शुल्कमा डीमैट खाता खोली नवीकरण गर्ने झन्झटबाट मुक्त हुने हुन सक्नेछ क्यापिटलले आजीवन डीमैट खाता योजना एनआरसी एसिया क्यापिटल तथा एनआरसी एसिया ब्याङ्कको सम्पूर्ण शाखा कार्यालयबाट डीमैट खाता खोली आजको मितिसम्म नवीकरण शुल्क भुक्तानी गर्न बाँकी नरहेका सम्पूर्ण खातावालहरू तथा नयाँ खाता खोल्ने ग्राहकले समेत लिन सक्नेछन् यस एनआरसी एसिया लाइफटाइम डीमैट खाता नवीकरण योजना अर्को सूचना जारी नभएसम्म सञ्चालन हुनेछ यसका साथै डीमैट खातावालाहरूले आफ्नो खाता नवीकरण भए नभएको सम्बन्धित जानकारी क्यापिटलको वेबसाइट www.nscasiacapital.com रहेको रिन्युअल स्ट्याटसमा क्लिक गरी हेर्न सक्नेछ क्यापिटलले आजीवन डीमैट खाता योजनामा सहभागी हुनका लागि यसको क्यापिटलको नाममा एनआरसी एसिया ब्याङ्क लिमिटेड थापा थली काठमाडौँमा रहेको ब्याङ्क खाता नम्बर 5 4 4 5 1 0 2 5 5 2 4 0 17 रु 999 जम्मा रकम अन्तरण गरी वा अनलाइन भुक्तानी माध्यमहरू सेवा खल्ती कोन डाइबिस फोनपे र आइएमपी भुक्तानी गर्न सक्नेछन् यसका साथै नवीकरण शुल्क भुक्तानी गर्दा डीमैट खाता नम्बर तथा सम्बन्धित खाताभरको मोबाइल नम्बर अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ यस सम्बन्धी कुनै समस्या वा थप जानकारी लागि क्यापिटलको मोबाइल नम्बर 98 4 73 45 09 98 4 73 45 107 र 98 4 88 65 223 सोझै सम्पर्क गर्न सकिने पनि क्यापले जनाएको छ यदि तपाईँहरू एनआरसी एसिया ब्याङ्कमा डीमैट छ भने एकदमै राम्रो अफर हो तपाईँले यसमा गएर आफ्नो डीमैट आजीवन रिन्यू गर्न सक्नुहुनेछ धन्यवाद